साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाली रेल भारतबाट जनकपुर धाम आइपुग्यो। कोरोना महामारीको बेवास्ता गर्दै स्टेसनमा रेल हेर्नेको भिड। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा बन्ने भनिएको आइसोलेसन केन्द्र अन्योलमा। निर्माणमा प्रदेश सरकारको लापरवाही। र लुम्बिनीमा निर्माणाधीन सभागृह तथा अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको 90% काम सम्पन्न। दोस्रो चरणको निर्माणमा 40 करोड लाग्ने। अब पूरा समाचार। लामो समयदेखि प्रतीक्षारत नेपाली रेल धनुषाको जनकपुर धाम आइपुगेको छ। जनकपुरदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका 2वटा रेल परीक्षणका लागि नेपाल आएका हुन्। धनुषाको जनकपुर धामदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका 2वटा रेल नेपाल आइपुगेका छन्। 6 वर्ष अघि 2071 सालबाट जनकपुर जयनगर रेलवे सेवा बन्द रहेको थियो। नेपाल र भारतबीच G2G प्रक्रियाबाट रेल खरिद गरिएको छ। रेल शुक्रबार दिउँसो 2 बजे जनकपुर धाम रेलवे स्टेसनमा आइपुगेका थिए। रेल विभागले यसलाई अब नेपाल रेलवे कम्पनीलाई केही दिनमा हस्तान्तरण गर्नेछ र नेपाल रेलवे कम्पनीले कर्मचारी भर्ना लगायत सञ्चालनका लागि अन्य प्रक्रियाहरूको थालनी गरिसकेको हुनाले निकट भविष्यमा यो रेल जयनगरबाट जनकपुर पुर्थासम्म र बिजलपुरासम्मको पनि ट्र्याक सञ्चालनमा आइसकेको हुनाले त्यहाँसम्म सञ्चालन हुनेछ भन्ने कुराको जानकारी म रेल विभागको तर्फबाट गराउँछु। रेलको स्वागतमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारी, रेल विभागका महानिर्देशक, रेलवे कम्पनीका महाप्रबन्धक लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। रेल नेपाल प्रवेश गरेसँगै जनकपुर धामको व्यापार व्यवसाय फस्टाउने र यसले सिङ्गो नेपालको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। लगभग 5000 मान्छेको जनकपुरमा डेली बेसिस रूपमा 5000 मान्छे आउने गर्छ। निश्चित रूपमा यसको व्यवसायमा सम्पूर्ण सेक्टरमा पोजिटिभ असर र जुन कोरोनाले पीडित र विगतमा जुन जनकपुरको विभिन्न कारणले व्यवसायहरू 1 साल चल्ने त्यसपछि 6 महिना बन्द रहने जुन परम्परा छ, निश्चित रूपमा व्यवसायलाई केही न केही यो ट्रेनले गर्दाखेरि यो ट्रेनले उकास्ने छ भन्ने मलाई विश्वास छ। रेलवे सेवा बन्द भएपछि ठप्प रहेको जनकपुर धाम भन्सार पुनः चलायमान हुने भएको छ। रेल सञ्चालनपछि अन्य माध्यमको तुलनामा खर्च कम हुँदा बढी ढुवानी हुने भएको छ। सामान जयनगरबाट ल्याउन पनि सजिलो हुने र सब कारोबार गर्न सजिलो हुने, साथै भारतको अन्य ठुला सहरबाट पनि सामान ल्याउन जयनगरसम्म इन्डियन रेलवे ल्याइदिन्छ र त्यहाँबाट इन्डियन रेलवेले हाम्रोमा ट्रान्सफर गर्ने भएको कारणले भाडामा लगभग 60% जति सस्तो पर्न भएको कारणले नेपाल आएका 2वटै रेल शुक्रबार जनकपुर धाम रेलवे स्टेसनमा नै रहनेछन्। दुवै मुलुकका उच्च पदाधिकारीको रहबरमा परीक्षण गरिनेछ। रेल शनिबार पुनः जयनगर स्थित नेपाल रेलवे स्टेसनमा पुगेपछि त्यही पार्किङ हुनेछन्। कोरोना महामारीको संक्रमण सामान्य नभएसम्म 2वटै रेल जयनगरमा राखिने भएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा बन्ने भनिएको आइसोलेसन केन्द्र प्रदेश सरकारको उदासीनताका कारण अन्योलमा परेको छ। प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको बढ्दो चापसँगै आइसोलेसन अभाव भएको छ। प्रदेश सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 400 र कलैया उपमहानगरपालिकामा 100 शय्याको आइसोलेसन केन्द्र बनाउने निर्णय गरेको थियो। तर प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन समिति बारालाई तोकिएको रकम र स्थानको लिखित अनुमति नदिएकै कारण आइसोलेसन निर्माण अन्योलमा परेको हो। प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन समिति बारालाई काम गर्न छुट्याएको 1 करोड 70 लाख खर्चको आधार बनाएर पत्राचार गर्दा समेत अनुगमन र अवलोकनपछि मात्रै भनेका कारण निर्माण रोकिएको हो। आइसोलेसन केन्द्र निर्माण गर्न भनिएको 1 महिना बित्नै लाग्दा समेत काम सुरु नभएपछि स्थानीयहरू आक्रोशित भएका छन्।
अहिले आएर तपाईँको कोरोनाको सङ्क्रमित बिरामी थपिरहेको छ होइन। परिवारमा होम क्वारेन्टाइनमा बस्दाखेरि एकबाट अर्कोलाई सर्ने जोखिम त्यत्तिकै बढेको छ। हाम्रो यस क्षेत्रका मानिसहरूमा कम्प्लिटली होम आइसोलेसनमा बस्ने वातावरण सम्पूर्ण परिवारमा छैन, त्यो जोखिम बढिरहेको छ। यहाँनिर आइसोलेसन तुरन्त तत्काल आवश्यकता रहेको छ। प्रदेश सरकारले अवहेलना गर्ने, हाम्रो जितपुर सिमरा उपमहानगरपालिकालाई अवहेलना गरेको अवस्था आयो भने हामीले प्रदेश सरकार विरुद्ध केही गर्दैनौँ। हामी 1 रुपियाँ चन्दा सङ्कलन अभियान राखेर आइसोलेसन वार्डको लागि चन्दा सङ्कलन गरेको रकम चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गर्नेछौँ। हाम्रो प्रदेश सरकार मौन हो भने हामी युवा स्तर आफैबाट गर्नुपर्ने खालको माहौल आफै गर्नुपर्ने खालको यो किसिमको वातावरण तपाईँहरूले सिर्जना गर्नुभएको हो भने हामी युवाहरू चाहिँ 10 रुपियाँ उठाएर हुन्छ कि 100 रुपियाँ उठाएर हुन्छ कि हामी एक किसिमको अभियान चाल्छौँ। प्रदेश सरकारले लिखित अनुमति नदिएकै कारण काम रोकिएकाले लिखित अनुमति माग्ने काम भइरहेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। हामीलाई थाहा हुनुपर्ने अवस्था हुन्छ, पहिला अनुमति चाहिन्छ। त्यसको लागि जस्तो उदाहरणलाई हामीले शैक्षिक तालिम केन्द्रको उत्तरतर्फको बिल्डिङ र यो गङ्गापुरको शैक्षिक तालिम केन्द्रको पूर्वपट्टिको बिल्डिङ प्रयोग गर्ने सम्बन्धमा हामीलाई चाहिँ प्रदेश सरकारबाट लिखित अनुमति आइसकेको छैन। त्यसको अनुमति माग्ने काम भएको छ, त्यो आउन सुरु हुन्छ। हाम्रो तयारी भएको छ। बारामा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 1153 पुगेको छ भने कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 19 पुगेको छ। अहिले 295 आइसोलेसनमा छन्, जसमध्ये 200 जना होम आइसोलेसनमा रहेका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट। बुद्ध जन्मस्थल लुम्बिनीमा सभागृह तथा अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र निर्माण भइरहेको छ। पहिलो चरणमा सभा हल, 2वटा शौचालय र कन्ट्रोल रुम निर्माण गरिएको छ। रूपन्देही स्थित बुद्ध जन्मस्थल लुम्बिनीमा निर्माण भइरहेको सभागृह तथा अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको 90% काम सकिएको छ। सभागृह तथा ध्यान केन्द्रमा मौसम अनुसार 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुन सक्ने इपिएस प्यानल प्रयोग गरी छानो बनाइएको छ। 386.88 वर्ग मिटरमा बनिरहेको सभागृह सहितको संरचना बनाउन पहिलो चरणमा 28 करोड 13 लाख रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। अहिले अनक अर्घाखाँची बाबुल जेबी सिद्धार्थनगरले काम गरिरहेको छ। हाल चाहिँ अहिले टिसिआइएल कन्सल्टेन्सीले सुपरभिजन यो 2 महिना अगाडिदेखि गरेछ, असारदेखि। यो 90% जति काम सकिसकेको छ हाम्रो डिजाइन ड्रइङ अनुसार फर्स्ट फेजको, र यो सेकेन्ड फेजको काम अहिले टेन्डरमा गइसकेको हुनाले अब त्यसको टेन्डर भएपछि मात्रै यो प्रोजेक्ट फुल्ली कम्प्लिट हुने हो। हलमा छानोदेखि तल 12,700 वर्ग मिटरमा फल्स सिलिङ बनाइनेछ। 2562औं बुद्ध जयन्तीका अवसरमा 2075 वैशाख 18 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सभागृह तथा ध्यान केन्द्रको शिलान्यास गर्नुभएको थियो। छाता शैलीमा निर्माण भइरहेको सभागृहमा 5000 मानिस अट्ने क्षमता छ। निर्माण कार्यमा लकडाउनका कारण भने केही ढिला भएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्तीहरू मनाउँदा विश्वभरिका धर्मगुरुहरू, बौद्ध तीर्थयात्रीहरू यहाँ भेला हुनुहुन्थ्यो। 10,000 मान्छेहरू हुँदाखेरि यहाँ हावाहुरी बतासमा बस्ने ठाउँ नभएको हिलोमा पनि बुद्ध जयन्ती गर्नुपर्ने अवस्था थियो। त्यही देखेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको विशेष निर्देशनमा यो 5000 क्षमताको एउटा अन्तर्राष्ट्रिय सभागृह निर्माण थालेका छौँ हामीले। यसको पहिलो फेजको काम लगभग भ्याउन थालिसकेछ। अहिले फ्लोर मोजाइक गर्दैछ। जापानी वास्तुकलाविद प्रो केन्जो टाँगेले बनाएको लुम्बिनी गुरु योजनामा सभागृह नभए पनि गुरु योजना अनुसार नै काम अघि बढेको छ। लुम्बिनी विश्वका बौद्ध मार्गी र शान्ति प्रेमीहरूको आस्थाको केन्द्र हो। मुलुककै प्रमुख पर्यटकीय केन्द्र रहेको लुम्बिनीमा वर्षेनी स्वदेशी र विदेशी गरी 15 लाख बढी पर्यटक आउने गर्दछन्। यो हल अहिलेसम्मको लुम्बिनीमा हुने खुला समारोहहरू गर्नको लागि धेरै चाहिँ समस्या भएका सन्दर्भमा बन्दै गरेको हलले यो कम्प्लिट भइसकेपछि लुम्बिनीमा हामी अन्तर्राष्ट्रिय स्तरका र राष्ट्रिय स्तरका ठुल्ठुला जमघटहरू गराउन धेरै सजिलो चाहिँ हुनेछ। र अहिले निर्माणाधीन अवस्थामा भइरहेको यो हल छिटोभन्दा छिटो चाहिँ पुरा हुन्छ। दोस्रो चरणको निर्माणमा करिब 40 करोड लागत लाग्ने जनाइएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। इलामको रोङ गाउँपालिकाका 19 घर परिवार सुकुम्बासीले 57 वर्षपछि जग्गाधनी लाल पूर्जा प्राप्त गरेका छन्। आधा शताब्दीपछि आफ्नो लाल पूर्जा पाउँदा सुकुम्बासी परिवार खुसी भएका छन्।
इलामको रोङ गाउँपालिका 6 पाटापुरका 70 वर्षीय वृद्ध लालसिंह राईले 57 वर्षपछि आफू बसेको जग्गाको लाल पूर्जा पाउँदा हर्षका आँसु झरे। बाल्यकाल भूमि विहीनमै बिताएका राईको जवानी पनि आफू बसेको भूमिको लाल पूर्जा प्राप्त गर्ने आशामै बित्यो। देशमा 12 पटकसम्म सुकुम्बासी आयोग बन्यो, तर पाटापुरवासीले लाल पूर्जा पाएनन्। हाल गाउँपालिकाको व्यवस्थित बसोबास समितिको पहलमा सुकुम्बासीले लाल पूर्जा पाएका हुन्। म त साँच्चै भन्दाखेरि एकदम खुसी छु। यत्रो वर्ष अब गुम्सेर बस्यो होइन, यो त अब ठुलो हतियार हो बतायो होइन। 2020 सालदेखि पाटापुरका 86 घर परिवार अव्यवस्थित रूपमा बसोबास गर्दै आएका थिए। पहिलो चरणमा 86 मध्ये 19 सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गरिएको छ। 2052 सालमै सबै प्रक्रिया पूरा गरेर जग्गाको लाल पूर्जा प्राप्त गरिसक्नुपर्ने भए पनि सदरमुकाम इलामसम्म पुगेर पहल गरिदिने मानिस नहुँदा आफूहरू यतिका वर्षसम्म भूमिहीन भएर बस्नु परेको स्थानीयको गुनासो छ। 21 सालदेखिको सुरुवात चाहिँ हो, तर 52 सालमा नापी भयो। त्यस पछाडि अहिले आएर चाहिँ हामीले धन पूर्जा पायौँ। यसमा धेरै खुसी लागिरहेछ। 2020 सालदेखि बसोबास गरिरहेका पाटापुरवासीको जग्गा 2028 सालको नापी टोलीले नाप गरी बााउन्ड्री गरे पनि 2052 सालको सुकुम्बासी आयोगले लाल पूर्जा दिन नसकेपछि आफूहरूले पूर्जाको लागि पहल गरेको गाउँपालिकाको भनाइ छ। 2052 सालको नोबेल केमी राईको अध्यक्षतामा रहेको सुकुम्बासी आयोगले बनाएको मापदण्डलाई टेकेर एक परिवारलाई 20 रोपनीसम्मको जग्गाको पूर्जा वितरण गरिएको हो। रोङ गाउँपालिकाको प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई प्राथमिकतामा राखी गाउँपालिकाले 2075 सालको असोजमा टङ्क थापाको संयोजकत्वमा 5 सदस्यीय व्यवस्थित बसोबास समिति गठन गरी काम अगाडि बढाएको थियो। मालपोत कार्यालयमा गएर त्यहाँको ढड्डा पल्टाउनेदेखि लिएर हिजो चाहिँ त्यहाँको सुकुम्बासी आयोगले गरेको निर्णयहरू कहाँ छन्, के अवस्थामा छन्, के छन् भन्ने सारा खोजेर चाहिँ सबै प्रक्रिया पुरा भइसके पछाडि अहिले चाहिँ यो वितरणको अवस्थामा आइपुगेको जम्मा सङ्ख्या 87 हो र आजको दिनसम्ममा 19 आएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या रोङ गाउँपालिकाको लागि प्रमुख समस्या रहेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिर परिसरको पर्खाल निर्माण नभएपछि विवाद पुनः बल्झिएको छ। मन्दिर अगाडिको फुलबारीको पर्खाललाई सारेर साँघुरो रहेको सडकलाई फराकिलो बनाउन नयाँ पर्खाल निर्माण गरिएपछि विवाद बढेको हो। धनुषाको जनकपुर धाम पुनर्निर्माणका क्रममा एकीकृत शहरी विकास परियोजना अन्तर्गतको सडक निर्माण भए पनि जानकी मन्दिर अगाडिको सडक भने अलपत्र पारिएको छ। मन्दिर अगाडिको फुलबारीको पर्खाललाई सारेर साँघुरो रहेको सडकलाई फराकिलो बनाउन नयाँ पर्खाल निर्माण गरिएपछि सडक निर्माणमा विवाद सिर्जना भएको हो। नयाँ बनाइएको पर्खाललाई हटाएर पुनः पहिलेकै ठाउँमा पर्खाल निर्माण गर्न पटक पटक नापी गरिए पनि जनकपुर धाम उपमहानगरपालिका, नापी कार्यालय लगायतले मापदण्ड बमोजिम नै रहेको भन्दै पर्खाल हटाउन नमान्दा समस्या बल्झिएको हो। सोमबार राति जनकपुर धाम उपमहानगरपालिकाका केही वडा अध्यक्ष र नागरिक समाजका अगुवाहरूले पर्खाल भत्काएका छन्। यसमा आन्तरिक के हो त्यो त समाजमा आएन। जानकी मन्दिरले गराएको हो कि वार्ड अध्यक्षले गराएको, कसले गराएको हो त्यो त भन्न सक्दैन। यो काम नगरपालिकाले गरेको थियो। नगरपालिकाले दुवैतिर चेना लगाएको थियो, त्यो पश्चिम पनि पूर्व पनि। त्यसको अझ अधिक त्यही अनुसार नगरपालिकाले निर्माण गरेको थियो। हाम्रो घर अगर मापदण्डमा छ भने म छुट्न तयार छु। मापदण्ड बाहिर छ भने कसैको रिसिबिसी अनुसारले अगर तोड्न आउँछ भने त नियमपूर्वक हामी तोड्न दिन्छौँ। रिसिबिसी सबैलाई थाहा होला। पटक फुलबारीको मापदण्ड गर्दाखेरि फुलबारीको मापदण्ड नाप्नु पर्ने कि व्यक्ति विशेषको घर नाप्नु पर्यो। त्यति बेला जहिले पनि मापदण्ड नाप्दाखेरि तपाईँको नापी शाखाबाट होस् या सिडो शाखाबाट होस् आउँदाखेरि फुलबारीको बजार चाहिँ लेखेको छ फुलबारी नाप गर्ने, तर आउँदाखेरि भित्र गलीतिर जाने। यो मनसाई त बुझ्नु पर्यो। यता जानकी मन्दिरको फुलबारी पर्खाल कसले र किन भत्काएको हो भन्ने बारे मन्दिरका महन्त राम तपेश्वर दास अनभिज्ञ बन्नु भएको छ। आरतीबाट निस्कँदाखेरि केही मान्छे भन्यो कि यसो एउटा डोजर ल्याएर केही नागरिक समाज चाहिँ यसले यो पर्खाल भत्काइदिएछ, त्यति जानकारी भएछ मलाई। तर यो विवाद सबैजना बसेर कि त ठुलै सडक बनाइदिनु कि त सानै सडक बनाएर विवाद चाहिँ
सल्टियाइदिए राम्रो हुन्छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जनकपुर धाम उपमहानगरपालिका र वडाको मत भिन्नताले पर्खाल भत्किएको भन्दै कार्यपालिकाको बैठक मार्फत समस्या समाधान हुने र आफूले यस विषयमा आदेश नदिएको स्पष्ट पार्नुभयो। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल भारत जोड्ने पूर्वी नाका झापाको काँकरभिट्टा स्थित मेची नदीमा 6 लेनको पक्की पुल निर्माण भएसँगै स्थानीय हर्षित भएका छन्। सीमा क्षेत्रका नदी मध्ये मेची नदीमा अहिलेसम्मकै सबैभन्दा ठूलो र लामो 6 लेनको पक्की पुल बनेपछि स्थानीयलाई सहज भएको हो। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा भारत सरकारले नेपाल भारत सीमा मेची नदीमा पुल निर्माण गरेको हो। पुलको लम्बाइ 790 र चौडाइ 24.2 मिटरको रहेको छ। पुल भारतको राष्ट्रिय राजमार्ग एवं पूर्वाधार विकास निगमले अनुगमन गरेपछि मात्र हस्तान्तरण सहित सञ्चालनमा आउने सडक डिभिजन कार्यालय दमकले जनाएको छ। पुल निर्माण सम्पन्न भएसँगै पूर्वी नेपाल र भारतमा उत्पादित वस्तु आयात निर्यातमा सहज हुने स्थानीयको विश्वास छ। एकदमै खुसी छौँ। अब वास्तवमै मुलुक संसार चाहिँ अब लकडाउन अहिले चाहिँ कोरोना भाइरसका कारणले गर्दाखेरि चाहिँ अस्तव्यस्त भएको बेलामा यो पूर्वी नाका प्रवेशद्वार चाहिँ नेपालको यो प्रवेशद्वार नेपाल प्रवेश गरिरहँदाखेरि एउटा हामी नेपालीलाई चाहिँ एउटा गर्वको विषय बनेको छ। यो मेची पुल नेपालकै यसरी 6 लेनको मेची पुल पहिलो हो जस्तो लाग्छ मलाई र हामी गर्वित छौँ, हामी खुसी छौँ। भारतको दिनेश चन्द्र आर अग्रवाल कन्स्ट्रक्सन प्रणालीले 36 महिनाको अवधिमा सम्पन्न गर्ने लक्ष्यका साथ 2018 को फेब्रुअरीदेखि पुल निर्माण कार्य सुरु गरेको थियो। कोरोना महामारीले पुल निर्माणमा असर पारे पनि तत्काल भारत सरकारले ठूला र महत्त्वपूर्ण योजना सञ्चालन गर्ने नीति लिएसँगै पुल निर्माण कार्यले निरन्तरता पाएको थियो। पुलको निर्माणमा एसियाली विकास बैंक एडीबीको 1 अर्ब 3 करोड 78 लाख भारतीय रुपैयाँ खर्च भएको छ। पुलसँगै नेपालपट्टिको केही भाग सडक बनेपछि स्थानीयवासीहरू झनै खुसी भएका छन्। यो त कल्पना त गरेको थिएन, एकदम हर्षोल्लास, एकदम खुसी लाग्यो। अब दिन प्रतिदिन जुन डेभलप हुँदैछ हाम्रो कन्ट्रीहरू, सबै कन्ट्रीहरू अब चाहिँ देख्न चाहिँ पाइन्छ जस्तो लाग्छ। यति चाँडो हुन्छ जस्तो लागेको थिएन। आनन्दित, प्रफुल्ल, त्योभन्दा भन्ने ठाउँै छैन। नो वर्ड टु से। योभन्दा जुन 20 वर्षको जुन अवस्था हेर्दाखेरि जुन अहिले चाहिँ हामीले अहिले पाइरहेको छौँ, जुन अहिले देखिरहेको छौँ, यो चाहिँ हामीले कल्पना पनि गरेको थिएनौँ होइन। अहिले चाहिँ एकदमै परिकल्पना भन्दा पनि बाहिर चाहिँ भएको जस्तो मलाई महसुस भएको छ होइन। निर्माण सम्झौताको 4 महिना अगावै पुल निर्माण सम्पन्न भएको हो। पुलसँगै 1.5 किलोमिटर लामो एसियन हाइवेको एप्रोच सडक समेत निर्माण गरिएको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। कुखुराको मासु र अण्डामा नेपाल आत्मनिर्भर छ, तर सरकारले मूल्य नतोकिदिँदा सङ्कटका बेला पोल्ट्री व्यवसायीले सधैँ क्षति बेहोर्नुपर्ने बाध्यता छ। रूपन्देहीको ओमसतिया 5 पटखौले स्थित सम्राट पोल्ट्री फर्मका सञ्चालक सुजित चौधरीले भदौमा मात्र 4000 ब्रोइलर कुखुरा सस्तोमा बिक्री गर्नु पर्यो। कोरोना संक्रमणका कारण बजारमा मासुको खपत नभएपछि सस्तोमै बिक्री गर्नु परेको हो। असारमा 7000 चल्ला खरिद गरी पाल्न सुरु गरेका सुजितको अहिले 3000 कुखुरा बिक्रीका लागि तयार भएका छन्। तर बिक्रीका लागि राम्रो मूल्य नपाउँदा सुजितलाई व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता छ। अब यो स्थिति रहिरह्यो भने कुखुरा व्यवसायहरू त एकदम डुब्ने स्थितिमा भयो। म पनि एउटा ठुलो नै व्यवसायको रूपमा यहाँ रूपन्देहीमा छु, तर अब यो बन्द हुने कगारमा गइरहेछ। सरकारले मूल्य तोक्दिन, निर्धारित मूल्य तोक्दिन पर्छ कि यति भावभन्दा कम नहोस्। प्रति किलो 160 रुपैयाँ भन्दा माथि बिक्री गर्न पाएमा मात्र लागत उठ्ने पोल्ट्री व्यवसायीको भनाइ छ। महामारीको मौका छोपेर बिचौलिया र मासु व्यवसाय हाबी हुँदा कुखुरा पालक किसान भने विस्थापित हुने अवस्थामा पुगेको पोल्ट्री व्यवसायीको गुनासो छ। अहिले कुखुराको मूल्य छैन,
अब 120 रुपियाँ 110 रुपियाँ 100 रुपियाँमा गाडीवालाले मागिरहेछन्। अब कुखुरा यहाँ राम्रो भयो भने इन्डियाबाट फालाफाल गरिदिन्छन्। चारैतिरबाट यहाँ किसानहरू मारमा छन्। बिचौलियाले सस्तोमा खरिद गरी धेरै मुनाफा राखेर बजारमा बिक्री गर्दा उपभोक्ता भने मारमा परिरहेका छन्। सरकारले मूल्य तोक्न सक्ने भए पनि भौगोलिक क्षेत्र अनुसार उत्पादन लागत फरक पर्ने भएकाले केही समस्या भएको जानकारहरूको बुझाइ छ। उनीले किसानसँग दबाएर एकदम न्यूनतम मूल्यमा लगेर म्याक्सिमम नाफा गर्न खोज्छ। किन त किसान बाध्य छ, किसान नबेची 45 दिनभन्दा बढी ब्रोइलरले होल्ड गर्न सकिँदैन र हाम्रो नजिकमा कहीँ कोल्ड स्टोर छैन, त्यस्तो सुविधा छैन जहाँ हामी गएर कोल्ड स्टोरमा गएर स्टोर गर्न सकौँ। सरकारले राहतको प्याकेज नल्याउने हो भने कुखुरा पालक किसान अब व्यवसायमा नफर्कने र परनिर्भर हुनुपर्ने अवस्था आउने व्यवसायीको भनाइ छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाली रेल भारतबाट जनकपुर धाम आइपुग्यो। कोरोना महामारीको बेवास्ता गर्दै स्टेशनमा रेल हेर्नेको भिड। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा बन्ने भनिएको आइसोलेसन केन्द्र अन्योलमा। निर्माणमा प्रदेश सरकारको लापरवाही। र लुम्बिनीमा निर्माणाधीन सभागृह तथा अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको 90% काम सम्पन्न। दोस्रो चरणको निर्माणमा 40 करोड लाग्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।